You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 125 जनामा कोरोना पुष्टि। आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा। संसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको आरोप। नेभी सङ्घले काठमाडौँमा प्रदर्शन। भागरथी भट्टको हत्या आरोपीलाई पक्राउ गरी सार्वजनिक। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 125 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,070 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 91 कोरोना संक्रमित निको भएका छन् भने हालसम्म 2,69,394 जना संक्रमित पूर्ण रूपमा निको भएका छन्। बुधबार पनि कोरोनाका कारण कसैको ज्यान गएको छैन। नेपालमा 2,055 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 1,621 जना आइसोलेसनमा र 72 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 21,27,789 वटा PCR टेस्ट गरिएको मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पूर्ण उत्थानलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। आन्तरिक राजस्व विभाग र नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077 ले व्यवस्था गरेको छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राजस्व सचिव रामशरण पुडासैनीले यस्तो बताउनु भएको हो। पुडासैनीले वित्तीय नीतिबाट कर छुट र मौद्रिक नीतिबाट ब्याजमा सहुलियत पूर्ण कर्जा र सहुलियत पूर्ण कर्जा कार्यक्रम ल्याएको जानकारी दिनुभयो। आर्थिक उत्थानका लागि मन्त्रालयले नीति क्षेत्रलाई धेरै कुरामा सहुलियतको व्यवस्था गरिएको उहाँको भनाइ छ। उहाँले कर प्रणालीको शुद्धिकरण र यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि निजी क्षेत्रसँगको छलफल र सुझाव अपरिहार्य रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले राजस्वको संरचना परिवर्तन गरेपछि भन्सार कर घट्दै गएको र आयकरको दायरा बढ्दै गएको भन्दै आफ्नो करको निर्धारण आफै गर्ने व्यवस्था पनि प्रभावकारी भएको जिकिर गर्नुभयो। कोरोना महामारीका बीच निजी क्षेत्रले नेपालको आपूर्ति प्रणाली र राजस्वमा गरेको योगदान सकारात्मक रहेको भन्दै उहाँले सबै प्रकारका आर्थिक गतिविधिमा निजी क्षेत्रलाई सहभागी गराउने नीति रहेको जानकारी दिनुभयो। यो आर्थिक वर्षको अन्तिम चौमासिकमा नेपालको अर्थतन्त्र कोभिडले एकदमै प्रभावित भयो र यो प्राय सबै उद्योग व्यापार व्यवसायहरू प्रभावित भए। त्यसले गर्दाखेरि आर्थिक पुनरुत्थान चाहिँ यो वर्षको बजेटको हाम्रो मुख्य नीति हो, मुख्य कार्यक्रम हो। त्यही आर्थिक पुनरुत्थानको सिलसिलामा हामीले केही वित्तीय नीति र मौद्रिक नीतिहरू घोषणा गर्यौँ। खास गरी वित्तीय नीतिमा हामीले कर नीतिबाट केही छुटहरू केही सहुलियतहरू दियौँ। मौद्रिक नीतिबाट हामीले ब्याजमा सहुलियतदेखि लिएर सहुलियतपूर्ण ऋण पुनर्कर्जा, व्यवसाय निरन्तरता कर्जा, सहुलियतपूर्ण कर्जा, यी जुन कार्यक्रमहरू हामीले लिएर आयौँ र हामीले खर्चको नीतिबाट पनि केही तत्कालिक राहत दिने कार्यक्रम र पुनरुत्थानका कार्यक्रमहरू हामीले कार्यान्वयन गरिरहेका छौँ। यो कर प्रणालीको सुदृढीकरणको लागि यो चाहिँ कर प्रणालीका केही समस्याहरू रहे। अब अहिलेको हाम्रो कर प्रणाली चाहिँ सेल्फ एसेसमेन्ट हो, सेल्फ कम्प्लायन्स, आफ्नो करको निदान आफै गर्ने र कर सम्बन्धी कानुनको परिपालना आफै गर्ने। र त्यही भएर यहाँहरूले पेश गरेको विवरण लगभग 2-3% मात्रै छनौटको आधारमा अडिट होला, होइन भने 98% जति सबै विवरणहरू यहाँहरूले जे पेश गर्नुभएको छ त्यही नै सदर हुन्छ। योको स्ट्रक्चर त राम्रो चेन्ज भएको छ। हाम्रो अहिले राजस्वको संरचना चेन्ज भएर अनुसारको राजस्व घट्दै गएको छ, मूल्यवृद्धि कर र आयकर बढ्दै गएको छ। मूल्यवृद्धि करको योगदान लगभग अहिले 1/3 टोटल हाम्रो रेभिन्यू कलेक्सनमा मूल्यवृद्धि करको योगदान चाहिँ 1/3 को हाराहारीमा पुगिसक्यो। आयकर 1/4
आयकर 25% हारेर पुस्यो भनेपछि अब भन्सार चाहिँ 20-21%मा आएको छ। यो चाहिँ के हो भने हाम्रो कर कानुनको यो अहिले हाम्रो आधुनिक कर कानुनको कार्यान्वयन, आधुनिक कर प्रशासनको जुन आफ्नो दक्षता र यो करदाताहरूले देखाउनु भएको कम्प्लायन्सको परिणाम भयो। तथापि हाम्रो तथ्याङ्कले अहिले के पनि देखाउँछ भनेदेखि अझै पनि हाम्रो जति आर्थिक कारोबारहरू चाहिँ मूल्यवर्ती करको दायरामा आउनुपर्ने हो, जतिले प्यान लिनुपर्ने सबैले प्यान नलिएको अवस्था। यद्यपि यो सङ्ख्या चाहिँ बढेको छ। तपाईँको 60 सालदेखि उहाँले अहिलेसम्म देखाउनु भएको थियो, त्यो हेर्दा लगभग 6 गुणा कतिभन्दा बढी 11 गुणा बढेको उहाँले देखाउनु भएको छ। यो त राम्रो तथ्याङ्क हो, राजस्वमा पनि यसको राम्रो कन्ट्रिब्युसन हुँदै गएको छ। तथापि अहिले हामीले तथ्याङ्क हेर्ने हो भने पनि धेरै अझै पनि करको दायराभन्दा बाहिर रहेको, दर्ता हुने र भनेको भन्दा नहुनेको सङ्ख्या अझै पनि बढी भएको, दर्ता हुने मध्ये पनि धेरैले विवरण पेश नगरेको। अहिले मूल्यवर्ती करमा लगभग 36% नन भ्यालुको डाटा देखिएको छ। आयकरमा 55% चाहिँ 54% जतिको नन भ्यालु देखिएको छ। त्यस्तै चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले करलाई एकदबार प्रणालीमा ल्याउनु पर्ने सुझाव दिनुभयो। उहाँले कर प्रणालीमा देखिएका प्राविधिक समस्यालाई पनि मन्त्रालयले समाधान गर्नुपर्ने धारणा राख्नुभयो। कर चुक्ता प्रमाणपत्रमा चाहिँ सहजीकरण गर्न आय विवरण बुझाएकोलाई चाहिँ नि हामीले चाहिँ नि यो प्रमाणलाई चाहिँ नि कर चुक्तालाई चाहिँ मान्यता दिनु। हाम्रो चाहिँ के भने हामीले कर विवरण दिइसकेपछि सबै देश हाम्रो कर चुक्ता होस्, नभए वेबसाइट कसले आजकल त सबै ठाउँमा कर चुक्ता नभइकन हुँदैन। सबै ठाउँमा लिँदै गर्नुभन्दा हाम्रो वेबसाइटबाट गर्नुहोस्। हाम्रो प्यान नम्बर हेर्ने बित्तिकै उहाँले हेरिहाल्छ। चाहे कुनै पनि ठाउँमा, चाहे त्यो हामी जुनै पनि ठाउँमा कर चुक्ता लिनुभन्दा त्यो वेबसाइटमै वेब बेसमै गरिदियो भने कर चुक्ता चाहिँ लिएर नपरिकन जसले मन्त्रालय जुन कार्यालय पनि हेर्न सुविधा भइदियो भने राम्रो हुन्छ भन्ने हाम्रो र सहजीकरण पनि हुन्छ। यो हाम्रो वान विन्डो सिस्टम, यो कर एक द्वार प्रणाली तिर्नु पर्यो। इभन हामीले त के भनिरहेछौँ भने चाहे त्यो आयकर होस्, सवारी कर होस्, घरबार कर हो, इभन स्थानीय कर पनि एकै विन्डो कर तिर्नु पायो भने धेरै राम्रो पनि हुन्छ भन्ने एउटा यो एकीकृत कर गर्नु पर्यो हाम्रो धेरै भएको हुनाले। अर्को यो जुन राजस्व सम्बन्धी सुनवाई समाधानको लागि चाहिँ नि ट्याक्स सेटलमेन्ट एउटा कमिटीको व्यवस्था भइदियो भने निजी क्षेत्रलाई कर सम्बन्धी विज्ञहरू पनि समावेश गरिदियो भने यसले पनि छिटो छरिटो हुन्छ। कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधिहरूले कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक इन्तजार 77ले व्यवस्था गरेको छुट तथा सुविधालाई सहज बनाउनु पर्नेमा जोड दिएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले संसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घको 26औं साधारण सभाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै यसले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताउनु भएको हो। प्रतिनिधि सभा विघटनपछि गहिरिँदो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको उहाँले बताउनुभयो। उहाँले संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै प्रतिनिधि सभा भङ्ग हुन गलत भएको र यसले राजनीतिलाई सही दिशामा नलैजाने तर्क गर्नुभयो। उपराष्ट्रपति पुनले संसद विघटनपछि जनतामा व्यापक निराशसँगै आक्रोश बढेको भन्दै प्रधानमन्त्रीको गलत कदम सच्चिनुपर्ने धारणा राख्नुभयो। पत्रकार महासङ्घसँगै पूर्व प्रधान न्यायाधीशहरूले समेत संसद विघटन असंवैधानिक भनेको भन्दै उहाँले मुलुकलाई राजनीतिक सङ्कटबाट जोगाउन संसद पुनर्स्थापना हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था र नागरिकको कर्तव्य भएको बताउनुभयो। अहिले राजनीतिक सङ्कटको भुमरीमा छ। प्रतिनिधि सभा विघटन गरिएको छ। यसको विरुद्ध र समर्थनमा प्रदर्शनहरू भइरहेका छन्। नागरिक स्तरबाट गणतन्त्रको प्रस्ताव गर्ने पहिलो संस्था नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूले प्रतिनिधि सभा विघटन भएकै दिन यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था संविधानको संवैधानिक व्यवस्था विरुद्ध भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, पराय राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि
प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। नेपाली जनता राजनीतिक स्थायित्व, समृद्धि, विकास निर्माण र आर्थिक सामाजिक जीवनमा परिवर्तनका साथै संविधानको पालना, संरक्षण र संविधान प्रदत्त अधिकारको प्रयोग गर्न चाहन्छन्। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ। जनतामा निराश र आक्रोश छाउनु देशका लागि राम्रो सङ्केत होइन। नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो, प्रतिगमन भयो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था तथा आम नागरिकको कर्तव्य। तपाईँ पत्रकार मित्रहरू लगायत नेपाली जनताले लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त परिवर्तनकारी उपलब्धिहरूको रक्षाका लागि पत्रकारहरू तथा जनताको विशिष्ट भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। सधैँ परिवर्तनको पक्षमा उभिरहने तपाईँ पत्रकार महासङ्घले संविधानको संरक्षणका लागि स्पष्ट दृष्टिकोणका साथ खेलिरहेको भूमिकाप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घर्षबाट प्राप्त परिवर्तनको रक्षाका लागि सबैभन्दा पहिले संविधानलाई स्वस्थ राखी त्यसको पालना र संरक्षण जरुरी छ भन्ने लाग्छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्थालाई सार्वभौम संविधान सभाबाट बनेको संविधानले संस्थागत गरेको छ। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ र विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको सुनिश्चितता गरिएको छ। संविधान र कानुनको पालना गर्नु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो भन्ने लाग्छ। त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने निर्णयलाई जनताले स्वीकार गरिसकेको दावी गर्नुभयो। उहाँले चुनावको विकल्प नरहेको भन्दै तोकिएको समयमा निर्वाचन हुने जिकिर गर्नुभयो। उसको विरोधले अब सरकारलाई के हुने होला छैन। उसको विरोधले त्यस्तो भन्दा जनताको समर्थन छ। जनताले जुन किसिमको एउटा यो प्रतिगमन होइन भनेर यत्रो एउटा देश विदेशबाट पनि समर्थन प्राप्त भइसकेको छ। त्यसले यसलाई अहिलेको वर्तमान सरकारले अब कसैले यसलाई कुनै निश्चल पत्रकारिता गर्दैन, कुनै नागरिक समाजले विरोध गर्दैन, कुनै नागरिक समाजलाई व्यवस्थापन त गर्नु पर्यो नि, दमन गरेको होइन। त्यसरी बुझ्नु पर्यो। त्यसले अनि एउटा नागरिक समाजलाई चाहिँ अनि अब कानुनभन्दा विपरीत गरेपछि त व्यवस्थापन गर्नु पर्यो। त्यसलाई चाहिँ फेरि अर्को नागरिक समाज, धेरै नागरिक समाजले पनि त्यस्तो आवाज उठाएको म देख्दिनँ। अलिकति त्यो नागरिक समाजले पनि आफूलाई मैले यो नागरिक समाजबाट अथवा अर्को नागरिक समाजले किन आएन भनेर पनि सोच्नु पर्यो नि। त्यसैले यी कुरोहरूप्रति पनि हामीले विश्लेषण गरौँ र अब हामी अन्तिममा चुनावभन्दा विकल्प छैन। चुनावको तयारीमा सबै जिल्ला शाखाका पत्रकार साथीहरू चुनाव तयारीमा लागौँ। चुनावको तयारीमा यहाँहरू जुटौँ। जसरी महाधिवेशनको चुनावमा तयारीसँगै हुनुहुन्छ त्यस्तै नेपाल पत्रकार महासङ्घको चुनाव जस्तै देशमा अब 17 र 27 गते चुनाव हुन्छ। त्यो चुनावमा सँगसँगै तपाईँ जानुहोस्। कस्तो राम्रो तपाईँलाई अवसर है। कार्यक्रममा महासङ्घले 1 लाख राशिको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यलाई प्रदान गर्ने गरेको छ। त्यस्तै 50,000 राशिको गोविन्द वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका पुष्पहरि क्याम्पा राई र 50,000 राशिको कृष्णसेन इन्छुक राष्ट्रिय पत्रकारिता पुरस्कार विनोद पहाडीलाई प्रदान गरिएको छ। 10,000 राशिको उमासिंह राष्ट्रिय पत्रकारिता पुरस्कार शिल्पा कर्ण र मन्दिरा थापालाई प्रदान गरिएको छ भने 10,000कै गौरी कठायत स्मृति पत्रकारिता पुरस्कार राम भरत शाह र मुना हमाललाई प्रदान गरिएको छ। त्यस्तै उत्कृष्ट शाखालाई पनि सम्मान तथा पुरस्कार गरिएको महासङ्घले जनाएको छ।
बैतडीमा नेपाली कांग्रेसका नेता एनपी साउदमाथि भएको आक्रमणको विरोध गर्दै नेभी संघले काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको प्रदर्शन मार्गमा नेभी संघ आबद्ध आरआर क्याम्पसका विद्यार्थीले बैतडीमा भएको घटनाको विरोध गर्दै दोषीमाथि कारबाही हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेका हुन्। मंगलबार बैतडीमा साउद सहभागी कार्यक्रममा नेकपाको केपी ओली समूहले हस्तक्षेप गर्दा साउद सहितका नेता कार्यकर्ता घाइते भएका थिए। मुलुकमा हत्या हिंसा हुँदा पनि सरकार मौन रहेको र नेकपा राजनीतिक प्रतिशोध साधन व्यस्त रहेको आरोप प्रदर्शनमा सहभागीहरूले लगाएका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका थिए। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता लिन पनि माग गरेका छन्। नेपाली प्रहरीले बैतडीकी 17 वर्षीया भागरथी भट्टको हत्याको आरोपीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीमा पत्रकार सम्मेलन गर्दै प्रहरीले भट्टका बलात्कार तथा हत्या आरोपीलाई सार्वजनिक गरेको छ। आरोपित किशोर दोगडा केदार गाउँपालिका 7 का भट्ट पढ्ने सनातन धर्म माध्यमिक विद्यालय श्रीकोटकै कक्षा 11 अध्ययनरत रहेको प्रहरीले जनाएको छ। आरोपी बजारबाट साथीहरूसँग छुटेर घर जाने भन्दै फर्किएर घटनास्थलमा पुगेर भागरथीलाई मार्ने उद्देश्यले कुरेर बसेको देखिएको प्रहरीले जनाएको छ। भट्टलाई सडकभन्दा तल धकेलेर लडेपछि जबरजस्ती घाँटी थिचेर मारेको देखिएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक उत्तम राज सुवेदीले जानकारी दिनुभयो। मृतक भारथीका घाँटीमा दबाए जस्तो डाम रहेको, खुट्टाको औँलामा घाउ रहेको अवस्थामा फेला परेको उहाँले बताउनुभयो। अभियुक्त मृतक भन्दा अगाडि घटनास्थल जंगल, त्यो जुन लभलेक भन्छ, जंगल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थल माथि रहेको रोडमा कुरी बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको, घाँटीमा दबाए जस्तो डाम रहेको, खुट्टाको औँलामा नीलडाम घाउ रहेको, योनिबाट रगत जस्तो पदार्थ बगेको अवस्थामा फेला परेकी, मुख्य शरीरमा साइनहरू यिनै थिए। आरोपितले बलात्कार भने नगरेको बयान दिए पनि पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको देखिएको थियो। आरोपी र भट्टको भजाइनल स्वाबको डिएनए जाँचको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत माघ 22 गते बैतडीकी सनातन धर्म माध्यमिक विद्यालय श्रीकोटमा अध्ययनरत भट्टको हत्या भएको अवस्थामा शव फेला परेको थियो। काठमाडौँको खुल्ला मञ्च अतिक्रमण गरेर बनाएको टहरहरू भत्काइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर टहरहरू भत्काएको हो भने त्यहाँ राखिएका सामानहरू पनि महानगरले हटाएको छ। खुल्ला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्रीहरू राखिएका थिए। त्यस्तै दरबार हाई स्कुल निर्माणमा खटिएका चिनिया ठेकदारले मजदुरहरू राख्न टहरा आवासका रूपमा प्रयोग गर्दै आएका थिए। यसबाहेक सवारी पार्किङका कारण पनि खुल्ला मञ्च साँगुरिएको छ। त्यसअघि अभियन्ताहरूले खुल्ला मञ्चलाई खुल्ला राख्नुपर्ने भन्दै दबावमूलक कार्यक्रम गर्दै आएका थिए। खुल्ला मञ्च जोगाउँ अभियानका अभियन्ता एवं काङ्ग्रेस नेता भीमसेन दास प्रधानले खुल्ला मञ्चलाई पुरानै अवस्थामा ल्याउने प्रयासका लागि आफूहरूले सरकारवालाहरूको ध्यानाकर्षण गराइएको बताउनुभयो। उहाँले खुल्ला मञ्चलाई राजनीतिक कार्यक्रम गर्ने थलो बनाउनु पर्ने र यसको मौलिकतालाई मास्न नहुने धारणा राख्नुभयो। खुल्ला मञ्च चाहिँ बचाउ अभियान, त्यसपछि नागरिक अभियन्ता समूह बनाएर फेरि हामीले चाहिँ कार्तिक 23 गते
गएको वर्षका 23 गते मानव साङ्गलबाट चाहिँ खुला मञ्च खुला गर्नुपर्छ भन्ने अभियान सुरु गरे। त्यसमा नागरिक समाजका विशिष्ट व्यक्तित्वहरू ज्ञानमुक्त माध्यममा कनकमन विजित लगाएका थुप्रै मान्छेहरू आउनुभएको थियो र डाक्टर बाबुराम भट्टराई पनि आउनुभएको थियो कार्यक्रममा। र त्यहाँबाट सुरु गर्दै गर्दाखेरि त्यो बेला मेयर साहबले 3 महिनाभित्र यो खुला मञ्च हामी खुला गर्छौँ भनेर उहाँले प्रतिज्ञा जाहेर गरेको। त्यसपछि फेरि कोभिड सुरु भएपछि अलिकति त्यो अभियानमा हाम्रो अलिकति शिथिलतापना आयो कोभिडको कारणले। र कोभिडको बेलामा यहाँ धेरै खाने खुवाउने काम पनि भयो होइन। गरिब जनतालाई भोक परिनु मन नपर्छ कुनै सामाजिक संस्थाले त्यो बेला पनि हामीले यहाँ खुवाउनुपर्छ अहिले चाहिँ खुला मञ्चमा भनेर अभियान सुरु गरेँ। पछि मेयर साहबले यहाँ होइन यहाँ अलिकति सहरको मध्य भागमा खुवाउँ भनेर अलिक बाबु किराले खुवाउनु भएको छ उहाँले। र आज मलाई पनि के अलिक खुसी लाग्यो भने अब हामीले गएको चाहिने 2 हप्ता अगाडि अब यो राजनेताहरूले पोलिटिकल पार्टीले सडकमा ठुल्ठुलो आमसभा गर्न थालेपछि जनताले सास नभयो, जनताले दुःख भयो, बिरामीहरू अड्कियो, मान्छेको हिँड्ने अधिकार कुण्ठित भयो होइन, आवत जावतको अधिकार कुण्ठित भयो। अन्य साममा हामीले अब फेरि खुला मञ्चलाई अब यही मौकामा खुला मञ्च खुला गर्नुपर्छ। राजनीतिक पार्टीले भाषण गर्ने ठाउँ चाहिँ सडक होइन, त्यो सडक भन्दा आवत जावतको ठाउँ हो त्यहाँ होइन। त्यो संविधान दिएको प्रदत्त अधिकार हो, मान्छेको फ्रिडम मुभमेन्ट रोक्न पाइँदैन भन्ने हिसाबमा हामीले अब यही बेला विरोध गर्नुपर्छ राजनीतिक पार्टीले भनेर हामीले चाहिँ नि यो अब पहिले सुरुमा प्रचण्ड कम्युनिस्टको नेपाल समूहले यहाँ गऱ्यो फिर्को मण्डलको बाटो रोकेर त्यसलाई काउन्टर सरकारले आफै नारायण व्यवहारमा गर्नु होइन। त्यो बेला सबै काठमाडौँको ट्राफिक अस्तव्यस्त थियो र जनताले दुःख पायो, बिरामीहरू अर्कै कोही ठाउँ अस्पतालमा कोही बिरामी बाटै मऱ्यो होइन। अब त्यस्तो हुनु हुँदैन, यो चाहिँ खुला राजनीतिक चाहिँ कार्यक्रम ठाउँ हो, यसलाई खुला गर्नुपर्छ। सरकारले त्यहाँ लगानी गर्नुभन्दा यो ठाउँमा लगानी चाँडै खुलिन्छ होइन। यही बेला प्रेस दिनुपर्छ भनेर हामीले सबभन्दा पहिले डाक्टर चाहिँ हाम्रो केदार सेन्चुरी वीरसालका महानिर्देशक कहाँ गए र तपाईँको सामान हटाउनु पऱ्यो भने उहाँले आग्रह गरे र उहाँ हामी हटाउँछौँ। या हामीले पनि चाहिन्छ खुला मञ्च, किनभने हाम्रो बी योजना अन्तर्गत चाहिँ भोलि महाभूकम्प व्यवस्थामा फेरि त्यहाँका बिरामीहरूले सार्नु पऱ्यो, यो ठाउँमै सार्ने हो। यहाँ चाहिँ टेन्ट राखेर बिरामी उपचार गर्ने ठाउँ चाहिँ हामी योजनामै खुला मञ्च रहनुपर्छ, हाम्रो धारणा छ। यहाँ हामी हटाउँछौँ। हाम्रो 200 वटाको पार्क त्यहाँ तल बसेछ, अब त्यो बनिसकेछ, हामी त्यहाँ सार्छौँ भन्नुभयो। त्यसपछि यो सामान चाहिँ तारा स्कुलको ठेकेदार यो चाइनिजहरूले लिएको ठेकेदार होइन उद्घाटन भइसक्यो स्कुल पनि। त्यसपछि त्यहाँ पनि अवस्था के छ भने बुझ्दै हामी त्यहाँका हेड सरलाई भेट्न गए, अभियन्ता सबै विजय लगायत चाहिँ होइन लिएर उहाँले पनि हाम्रो योजना सकिसक्यो, उद्घाटन भइसक्यो। अब यो नगरपालिका मार्फत छ, यसलाई चाहिँ नगरपालिका मार्फत हटाउनुपर्छ भन्नुभयो र हामीले नगरपालिका मेयर साहबलाई पनि होइन भेट्न जाने कुरा हो। खुल्ला मञ्चमा विगत सार्वजनिक सभा समारोह हुने गर्थ्यो। खुल्ला मञ्चमा ठाउँ नभएपछि राजनीतिक पार्टीका सभा सम्मेलन सडकमा हुन थालेका छन्। पुरानो बस पार्कले पनि खुल्ला मञ्चको आधी भाग ओगटेको छ। पुरानो बस पार्कमा टावर बनाउन बस पार्क खुल्ला मञ्चमा सारिएको हो। सुनको मूल्य तोलामा 1100 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुन प्रति तोला 89,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 89,350 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाउ पनि घटेको छ। यस दिन चाँदी तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,340 रुपियाँमा किनबेच हुँदैछ। नेप्से सूचक 10 अङ्कले बढेर नयाँ रेकर्ड बनाउँदै उच्च बिन्दुमा पुगेको छ। यस दिन नेप्से सूचक 0.38% अङ्कले बढेर 2611.45 बिन्दुमा पुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। सूचक उच्च बिन्दुमा पुगे पनि कारोबार रकम भने घटेको छ। यस दिन 203 कम्पनीका 1,76,88,271 किता सेयर किनबेच भएर 8 अर्ब 3 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 125 जनामा कोरोना पुष्टि। आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा। संसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको आरोप। नेभी सङ्घले काठमाडौँमा प्रदर्शन। भागरथी भट्टको हत्या आरोपीलाई पक्राउ गरी सार्वजनिक। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.